सर्लाही जिल्लामा प्रस्थान गरेका छौं सर्लाही जिल्लाको बागमती नगरपालिकामा हामी आइपुगेका छौं र यस बागमती नगरपालिकामा अवस्थित भरत तालमा हामी अहिले अवस्थित छौं भरत तालको छेउमा बसेर किनारमा बसेर हामी तपाई समक्ष 80 करोडको हारारीमा नगरपालिकाको आम्दानी हुने देखिन्छ हामी त वीरगञ्ज आएको शुभ नाम भावना भट्टराई यो भन्दा पहिले कहिले आउनु भएको थियो थिन पहिले पटक कस्तो महसुस यो ठाउँ त आको थिए तर ताल चाहिँ आको दिन कस्तो महसुस भइराछ रमाइलो भइराछ भरखरै भरत तालबाट आउँदै छौ यहाँ त्यहाँ भरत तालमा के कति लगानी भयो त्यसमा नगरपालिकाको भूमिका के कस्तो छ लगानी भन्दा पनि भूमिका र योजना नगरपालिकाको हो त नमस्कार जलजला खबर एवं राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता नीलमोली दर्शकबिन हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न स्थानीय तहमा गएर त्यहाँको विकास निर्माणसँग सम्बन्धित विषयवस्तुहरु तपाईहरु समक्ष राख्दै आइरहेका छौं र आज चाहिँ हामी स्थानीय सरकार विशेष कार्यक्रम अन्तर्गत फिल्ड रिपोर्टिङको क्रममै यस स्थलगत रिपोर्टिङमा आइपुगेका छौं आज हामी पहिलो पटक सर्लाही जिल्लामा प्रस्थान गरेका छौं सर्लाही जिल्लाको बागमती नगरपालिकामा हामी आइपुगेका छौं र यस बागमती नगरपालिकामा अवस्थित भरत तालमा हामी अहिले अवस्थित छौं भरत तालको छेउमा बसेर किनारमा बसेर हामी तपाई समक्ष यहाँको दृश्य जस्ताको तस्तै प्रस्तुत गर्दै छौं 101 बिगामा पानीको भाग रहेको छ यस तालमा बागमती नदीको बगरमा बनाइएको ताल यो 60 करोडको लगानीमा बनेको छ नगर प्रमुख भरत थापा भएर आएपछि 3 वर्षमा यो ताल निर्माण भएको हो हालसम्म यति बनेको छ निर्माणको क्रम अझै जारी नै छ दैनिक 2000 पर्यटक आउने गरेको यहाँका स्थानीय बासिन्दाले हामीलाई जानकारी गराउनु भएको छ र दैनिक डुङ्गाबाट मात्रै 50,000 नगरपालिकाको आम्दानी रहेको छ यो तालको वरपर सबै भौतिक संरचना तयार भइसकेपछि मासिक करोडको हारारीमा नगरपालिकाको आम्दानी हुने देखिन्छ बागमती नदीको बगरमा बनाइएको यो ताल एकदमै रमणीय रहेको छ आन्तरिक एवं बाहिरी पर्यटकहरुको यहाँ घुइँचो लाग्ने गरेको यहाँका स्थानीयहरुको भनाई छ हामी अब चाहिँ यहाँको स्थानीय यहाँ एकजना दिदी भेटेका छौँ हामी उहाँसँग कुराकानी गर्दै छौँ नमस्ते नमस्ते तपाईको शुभ नाम मेरो सपना गोङवा तामाङ कहाँ तपाईको घर छ घर चाहिँ यही हो बागमती नगरपालिका यो जिराइत अनि यो ताल बनेको कति समय भयो ताल बनेको त एक वर्षै भइसक्यो अनि पहिले के थियो यहाँ पहिला त अब यस्तो बगर थियो यहाँ हैन बगर थियो त्यसपछि फेरि यहाँ माछाहरु मार्ने मान्छेहरु खाने गर्थ्यो हैन त्यही हो अब अहिले चाहिँ अब पहिले र अहिलेमा फरक के पाउनु भएको छ सकारात्मक नकारात्मक कस्तो कस्तो खालको भिन्नता छ पहिला त अब यहाँ बगर हो हैन भनिहाले नि बनमारा घारी थियो खर घारी थियो हैन खैरहरु अब दुनिया अब मान्छेहरुले बाख्रा चराउने वस्तु चराउने गर्थ्यो हैन अनि त्यही थियो अनि अहिले चाहिँ अब माछाहरु मार्ने थोरै यहाँबाट खोला बग्थ्यो यताबाट खोला बग्थ्यो खोला बग्दाखेरि यहाँनिर अब खाल्टो थियो खाल्टोमा अलिकति माछाहरु मार्थ्यो अनि यो भरत ताल निर्माण भइसकेपछि अब निर्माणाधीन अवस्थामा छ यो भइसकेपछि यहाँको स्थानीयहरुलाई फाइदा घाटा के छ तपाईहरुलाई कतै मारमा परेको विकास निर्माणको क्रममा स्थानीयवासीहरु धेरै नै मारमा परेको हामीले देखेका छौँ तपाईहरुलाई कहीँ कतै आफू मारमा परेको महसुस भएको छैन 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 यहाँ त झन् राम्रो चाहिँ भइरहेछ नि हैन र हामीले व्यवसाय गर्न पाछ अब हामी अब रोजगार गर्नलाई काठमाडौँ जानु पर्थ्यो मलाई चाहिँ व्यवसाय थियो मेरो हैन अब त्यो पनि छोडेर यहाँ आउनु भयो अहिले हैन हैन त्यो चाहिँ मेरो किनभने यो अब कोरोनाले गर्दाखेरि अब बन्द भयो बीचमा हैन त्यसले गर्दाखेरि हामीलाई अर्डर दिएन अनि अर्डर नभएपछि के गर्ने के त अब घरमै बसेर त हामीलाई केही हुँदैन अब हामी त अब घरमा बस्ने अब त्यस्तै अब खाने बाटो त केही नै छैन तपाईलाई रोजगार पनि भयो रोजगार भयो हामीलाई अब व्यवसाय गरेर स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ अब स्थानीय सरकारलाई के भन्न के भन्छु भन्ने म हैन अब यहाँनेरि अब जति पनि हाम्रो विकास भइराखेछ अझै पनि राम्रो होस् हैन हाम्रो लागि अब यो भए भएको अब हामीहरूले अब यहाँ पसल राखेको छु हैन यो पसलको लागि भए पनि अब हैन हामी सधैँ
सदाबहार यसरी नै हामीले राख्न पाऊ है सुन हामी चाहिँ अहिले यो भरत तालको बोटमा आइपुगेका छौ यहाँ धेरै आन्तरिक एवं बाहिरी पर्यटकहरु आइपुग्नु भएको छ हामी उहाँसँग कुराकानी गर्दै छौ नमस्ते हजुर नमस्ते कहाँ देखि आउनु भएको हामी त बिरगञ्जबाट आएको शुभ नाम भावना भट्टराई यो भन्दा पहिले कहिले आउनु भएको थियो आथिन पहिलेपल्ट कस्तो महसुस यो ठाउँ त आएको थिए तर ताल चाहिँ आएको थिएन कस्तो महसुस भइराछ रमाइलो भइराछ नेपालै हो जस्तो त फिल भएको छ नि अहिले सम्म चाहिँ भएको छ अब अलिक पर भएपछि हुँदैन कि जस्तो लाग्दै छ रमाइलो रहछ तपाईको यो बोटिङ एक्सपीरियन्स फर्स्ट टाइम हो होइन होइन पहिले पनि हो म्याम तर यहाँ चाहिँ एकदमै रमाइलो लागेछ एकदमै रमाइलो विदेश जस्तो लागेको छ हाम्रो के अरे उसको केपी भएको चाहिँ बल्ल आएछ जस्तो छ के अरे बाको बोली अब चाहिँ प्रुफ भएको छ थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू दर्शन अब चाहिँ हामी यस बोटको माथिल्लो भागमा आइपुगेका छौँ एकदम स्पिडमा यो बोट चलिरहेछ आफूले आफूले कन्ट्रोल गर्न नि गाह्रो छ अब चाहिँ यहाँ बस्नुभएका एकजना सरसँग हामी कुराकानी गर्दैछौँ नमस्ते मेरो राम माधव कार्की म सिन्धुलीबाट आएको सिन्धुलीबाट हजुर नाम मेरो रमेश प्रसाद देवकोटा म सिन्धुलीबाटै आएको अनि पहिलोपटक आउनु भएको कि भन्दा पहिले पनि आउनु भएको थियो म चाहिँ पहिलोपल्ट म दोस्रो पल्ट अनि के यही तालमै घुमघाम गर्ने भनेर आउनु भएको कि अरू कुनै काममा होइन हाम्रो विशेष काम थियो त्यो बेलामा यहाँ आइपुगे हुनाले यहाँ चाहिँ हेरौँ न त यस्तो छ अरे भनेर कस्तो एक्सपिरियन्स भइरहेछ कस्तो यसले आन्तरिक पर्यटकलाई बढावा दिन्छ र यो धेरै राम्रो छ किनभने यहाँका केटाकेटीहरू महिला वृद्धाहरू सबैले यो खालको अनुभूति अन्त पाएका थिएनन् त्यस कारणले आफ्नै देशभित्र चाहिँ होइन आन्तरिक पर्यटकको लागि र यो तालले चाहिँ एउटा रमणीय प्रदान गरेको छ आनन्द प्रदान गरेको छ अनि यो चाहिँ नगरपालिकाको पहलमा निर्माण भएको र नगरपालिकाकै स्थानीय सरकार सङ्घीय सरकार प्रदेश सरकारले निर्माण गरेको भनेर हाम्रो सुन्नमा आएको छ के भन्न चाहनुहुन्छ स्थानीय तहले अब यो जे भयो नि स्थानीय तहले जे कामको प्रारम्भ गर्यो त्यो एउटा ऐतिहासिक हो अत्यन्त महत्त्वपूर्ण हो यसका स्रोत साधन केन्द्रीय सरकार प्रदेश सरकारबाट के कस्तो यसलाई सहयोग छ त्यो थाहा छैन तर जे गरियो त्यो थाहा नै अत्यन्त राम्रो र महत्त्वपूर्ण छ भन्ने लाग्दछ जसमिन आज हामी सर्लाही जिल्लाको बागमती नगरपालिकामा आइपुगेका छौँ र जुन नगरपालिकामा भरत ताल अवस्थित रहेको छ र हामी त्यस भरत तालको समग्र यस भरत ताल निर्माणमा नगरपालिकाको भूमिका के कस्तो छ नगरपालिकाले के कति काम गरेको छ त्यो बारेमा आधारित रहेर यसै नगरपालिका यानि बागमती नगरपालिकाका नगर प्रमुख मेयर भरत कुमार थापासँग कुराकानी गर्दैछौँ स्वागत छ मेरो साथ तपाईँले कार्यक्रममा धन्यवाद हामी भर्खरै भरत तालबाट आउँदैछौँ यहाँ त्यहाँ भरत तालमा के कति लगानी भयो त्यसमा नगरपालिकाको भूमिका के कस्तो छ लगानी भन्दा पनि भूमिका र योजना नगरपालिकाको हो त अब अहिलेसम्म हामीले सौन्दर्यकरणको कामहरू भइरहेको छ अहिलेसम्म नगरपालिका तालमा चाहिँ सम्पूर्ण निर्माण प्रक्रियाको लागि 60 करोड पैसा खर्च भइसक्यो त्यो नगरपालिकाको एकलौटी बजेट हो कि अन्यत्रबाट पनि के छ नगरपालिकाको एकलौटी बजेट त्यति हुनै सक्दैन नि अघि भर्खर भन्नुभयो नि त नगरपालिकाकै हो भन्ने कुरा नगरपालिकाकै हो होइन हजुर तर तिन तहको सरकार छ नगरपालिका प्रदेश सरकार केन्द्रीय सरकार सबैतिरको सहयोगबाट निर्माण भएको हो अझै सम्पन्न भइसकेको रहेनछ बाँकी छ अनि अहिलेसम्म चाहिँ कति जति बजेट लाग्यो मैले अघि नै भनिसकेँ त 60 करोड पैसा लागिसक्यो अनि अब कतिको योजना हो योजना सपना त ठुलो छ तर त्यो सम्भव छैन अब हामी पार्ट पार्टमा गर्दैछौँ अब उत्तरपट्टि हामीले सुमेरु पर्वत बनाउँदैछौँ त्यसमा शिव पार्वतीको अलि एक्स्ट्रा खालको मन्दिरहरू हुन्छ माथि पानीको माथि जिप लाइनहरू फिट गर्दैछौँ बिचमा स्ट्यान्डर मिनी क्यासिनो सहितको होटल तपाईँहरूले देखिरहनु भएको छ र त्यसमा पश्चिमपट्टि फिल्म सिटी छ 2 नम्बर प्रदेशकै त्योभन्दा उत्तरपट्टि हामीले आधुनिक खालको पिकनिक स्पोटहरू बनाउनु पर्ने हुन्छ त्यो बनाउन बाँकी छ सँगसँगै हामीले अब यहाँ आन्तरिक या बाह्य पर्यटकहरू मुख्यतः मधेस र बिहारको कहीँ पनि भूमि ठाउँ नभएको कारणले बालबालिकादेखि लिएर सबैजनालाई मिल्ने गरी चाहिँ हामीले
चिडियाखानाहरु पनि निर्माण गर्नुपर्ने हुन्छ, सेल्फी पार्कहरु निर्माण गर्नुपर्ने हुन्छ, गर्ने ठाउँ त्यहाँ धेरै छ, तर कति सम्भव हुन्छ हामी सकेसम्म सबै पुरा गर्छौँ। अनि के कति उद्देश्यले भरतताल निर्माण गर्नु भयो? भरततालै भनेर निर्माण गरेको होइन, हामीले त्यो जमिन चाहिँ 2026 सालसम्म बागमती नदी बग्ने बुढी बागमती हो, 28 सालपछि यो बागमती ब्रिज निर्माण भइसकेपछि त्यो पश्चिमपट्टि गएको रहेछ खोलो, र त्यो वेस्टेज जमिन साउन भदौमा अलिअलि घाँस हुने त्यसपछि केही पनि नहुने त्यो बगर मरुभूमि जस्तो थियो, र म निर्वाचित भइसकेपछि हामीले हाम्रो नगरभित्रका भू उपयोग नीति अन्तर्गत चाहिँ यस्ता नदी उकास जमिनहरू वेस्टेज जमिनहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले काहीँ नगर बगैँचा बनायौँ, काहीँ हामीले नदी उकास जमिनहरूलाई चाहिँ वृक्षारोपणहरू गऱ्यौँ, तटबन्धहरू गरेर त्यो चाहिँ अलिक ठुलो क्षेत्रफलमा रहेको हुनाले र हाइवेको नजिक उता पश्चिमपट्टि बागमती नदी पानी पनि पर्याप्त हुने भएको हुनाले मधेसमा का मान्छेहरू अन्त घुम्न जानु नपरोस्, अन्तका मान्छेहरू यहाँ घुम्नु परोस्, यसलाई चाहिँ हामीले पर्यटकीय हिसाबले चाहिँ ताल निर्माण गर्न सकिन्छ कि भन्ने सोच साथ चाहिँ हामीले मैले चाहिँ अध्ययन सुरु गरेँ र आर्ट पनि गरेँ, र सुरु सुरुमा त्यसको सामान्य डिपिआर बनाएर चाहिँ काम सुरु गर्ने बेलामा कसैले पत्याउनु हुन्न थियो, यहाँ हाम्रो नगरवासी पनि बाहिरका मान्छेहरूले पनि कसैले पत्याउनु हुन्न थियो, बगरमा पनि काहीँ ताल हुन्छ भन्ने कुराहरू व्यापक चर्चा परिचर्चा थियो, तर मैले केही प्रतिक्रिया नदिकन यसलाई मैले उत्तर दिने भनेको यो सक्सेस भइसकेपछि मात्रै त्यसैबाट उत्तर उहाँहरूले प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यले दिन रात चाहिँ आफैले अनुसन्धान गरेर कसरी चाहिँ त्यसलाई सफल बनाउन सकिन्छ, यो हुन्छ कि हुँदैन भन्ने कुराहरू आफैले बुझेर चाहिँ आफै बसेर निर्माण गरेको हुनाले अहिले सफल हुने अन्तिम चरणमा पुगेको छ, र त्यसरी बनाउँदै जाँदाखेरि यो तालमा परिणत भयो र हामीले सञ्चालन त भइसकेको छैन, यो हाम्रो निर्माणका कार्यक्रमहरू निर्माणाधीन अवस्थामा छ त्यो ताल, तर पनि आंशिक रूपमा सञ्चालन भएको छ र त्यहाँ आउने नागरिकहरूले नै तालको त नामै थिएन पहिला, त बागमती खोलो छ हामीले त माछा पोखरी भनेर चाहिँ टेन्डर आह्वान गरेको हो, निर्माण प्रक्रिया अगाडि बढाएको हो, क्षेत्रफल ठुलो भएपछि यो तालको रूप अटोमेटिक यसले रूप लियो र त्यहाँ आउने नागरिकहरूले सेल्फी बनाउँदा फोटो खिच्दाखेरि यहाँको नगर प्रमुख भरत थापा हो भनिसकेपछि उहाँहरूले नि भरतताल ताल भन्दा भन्दै भरतथालमा रूपान्तरित गरे, त्यहाँको बोर्डमा पनि भरतताल लेखिएको छ, उहाँहरूको स्वेच्छाको कुरो, नगरपालिकाबाट हामीले यसको नामकरणै यही गर्ने भनेर गरेका छैनौँ, र म आफै नगर प्रमुख भएको हुनाले मेरै नाममा मैले त्यो निर्णय गर्न नैतिकताले पनि दिँदैन, त्यो गर्नु पनि हुँदैन, अब पब्लिकले सम्मान स्वरूप दिएका राखेको नामलाई हामीले इन्कार पनि गर्नुहुन्न। अनि त्यस तालको गहिराई चाहिँ कति छ? माख्लो हाम्रो 35-40 फिटसम्म माख्लो ताल चाहिँ, तल्लोपट्टिको चाहिँ 20 फिट जति हुन्छ, अहिले असुरक्षित त हुँदैन त्यहाँ, जस्तै अब मान्छेहरू डुब्ने त्यस्तो खालको समस्या पनि छ, त्यो समस्या रोक्नको लागि मान्छे त के छ पहल के छ? मान्छे त डुबेपछि रोक्न सकिन्न, तर पनि हामीले बोट सञ्चालन गर्दाखेरि लाइफ ज्याकेटहरू त्यसलाई रेस्क्यु गर्ने रेस्क्यु टिम टिमहरू तालिमहरू दिएर हामीले विधिवत रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ, तर अहिले हामीले जुन बोट सञ्चालन गरिरहेका साहुहरू र त्यसको ड्राइभरहरूलाई चाहिँ राखेर कम्तीमा न्यूनतम उहाँहरूलाई प्रशिक्षण तालिम दिनु पऱ्यो भनेर चाहिँ उहाँहरूलाई सहमति गराएको छ र उहाँहरूले गर्नु पनि भएको छ, सकेसम्म त्यस्तो घटना नहोस्। अब कथम कदाचित प्राकृतिक कुरो भइहाल्यो भने पनि त्यो लाइफ ज्याकेट चाहिँ राम्रोसँग लगाउन लगाइयो भने 24 घन्टा त्यसले पानीमा उतार्छ, रेस्क्यु गर्न गएको लागि त अन्य जहाजहरू पनि छन् त्यहाँ। हामी यस फिल्ड भिजिटको क्रममा तपाईँले निर्माणाधीन अवस्थामा भएको फन पार्कमा पनि गएका थियौँ, के उद्देश्यले फन पार्क निर्माण गर्दै हुनुहुन्छ? अनि फन पार्क त अब फन पार्क भन्दा पारिपट्टि नुनथर भन्ने क्षेत्र छ, त्यो धार्मिक क्षेत्र हो, त्यो धार्मिक वन छ,
त्यो परा पूर्व काल देखिकै त्यो धार्मिक क्षेत्र हो त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ धर्मावलम्बीहरू पिकनिक स्पट पनि भएको हुनाले घुम्न आउने पिकनिक खान आउने नागरिकहरू थुप्रो आउनुहुन्छ र नुनथर चाहिँ रौतहटमा पर्यो चन्द्रपुर नगरपालिका वडा नम्बर एकमा पर्यो हामी यता पूर्वपट्टि सर्लाही जिल्ला बागमती नगरपालिका पऱ्यौँ र त्यो नुनथरको विकास नभएको कारणले त्यहाँ आउने आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरूको व्यवस्थापन भएन र हामीले वारीपट्टि चाहिँ हाम्रो क्षेत्र त वारीपट्टि हो त्यहाँ त्यत्रो नागरिकहरू पर्यटकहरू आउँछन् त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने यताको नि इन्कम सोर्स हुन्छ र यतापट्टिको भूभागलाई चाहिँ हामीले नगरपालिका या हामीले नै डिपिआर बनाएर चाहिँ कम्तीमा दुई नम्बर प्रदेशको विवाह पार्टी सेमिनार सबै गर्न लायक हुने खालको मिश्रित पार्कहरू फन पार्क हुनाले एउटा घुम्ने पार्क चिल्ड्रेन पार्कहरू जस्तो बुझिन्छ तर हाम्रो त्यहाँ सुविधा सम्पन्न होटल चिल्ड्रेन पार्कहरू स्विमिङहरू विभिन्न प्रकारका खेलहरू अब हाम्रो मधेसमा भएका विभिन्न कल्चरका स्ट्याचुहरू सबै सुविधा सम्पन्न छ बनिसकेपछि अलि छुट्टै प्रकारको देख्नुहुन्छ त्यसमा कति बजेटको योजना छ अहिलेसम्म हामीले 58 करोडको टेन्डर आह्वान गरेर चाहिँ काम सुरु भइरहेको छ थप केही बजेट लाग्न सक्छ तपाईँको हरेक योजनाहरू सफल हुन् मेरो शुभकामना धन्यवाद तपाईँ